أتعني برضه هذا ده دوران بات آتا ہے ایپو کون بات مارے اوٹا کیٹو آکسا لاغر آرو نہیں दाजुले माछा खाँदै हुन्छ दाजु नमस्कार माछा मार्दै हुन्छ ए ल ठिक छ दाजु ल यो जाल है दाजु यो ए माछा चाहिँ कत्र कत्र पाउँछ दाजु ठुलो सानो कस्तो छ माछा त छैन भाइ सिद्धै सकेको रहेछ ए ए भर्खर भर्खर सिक्दै हुन्छ है दाजु हो हामी पनि धरानदेखि यसो रमित हेर्न आएको यता ए कहाँ कहाँनिर धरानको दाजु सिंहदेवी भनेको माथि दुई नम्बर वार्ड एक नम्बर वार्ड एक नम्बर र दुई नम्बरको सिमाना ए अघि झर्नु भएको होला है ए को को झर्नु भएको छ ए पर त दाजु परेन है हजुर हजुर ए यस्तो गाडी हो हजुर तपाईँको यस्तो आयो हजुर यहाँबाट लक जान्छ हजुर यो त बल्छी थाप्ने दाजु हो यसरी अड्यो हजुर अब यो भित्रबाट यो रड हुन्छ नि हजुर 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 त्यो रड यसरी सरेर यहाँभित्र छिराइन्छ यसरी हजुर यसरी बस्छ हजुर यहाँनिर मिसिन हुन्छ हजुर त्यो धागो फ्याल्नु त्यसले घुमाइरहेको छ नि हजुर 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 हो त्यसको धागो ल्याएर यहाँ अड्काइन्छ ए पर कहाँ हुन्छ हजुर अब जब अनि माछाले त्यो अब तान्छ तान्छ ठुलो माछाले यसरी तान्छ यो के गर्छ यसरी बिस्तारै खेल्छ ऊ त्यसो गर्छ उहाँ जत्र माछा पनि उम्किन पाएन पाएन ए चाप्पै यहाँ अड्किसक्यो अड्किसक्यो थाहा हुन्छ अन्त यहाँ एउटा घन्टी हुन्छ बेल हजुर फेरि फेरि बेल पनि त्यो अड्केछ त्यो बेल केर केर गरेर नाचिरहन्छ क्या अनि माछा पर हुँदा थाहा हुन्छ अनि पर हुँदा पनि थाहा पाइन्छ नि त अब पुरा यो अब यसरी लड्काउँदै गर्छ माछाले र बेल करा करा गर्छ यसो यसो पारेर ठाडो हुँदै गर्छ नि त यता बल गर्छ माछाले उता बल गर्छ हजुर ए अनि घन्टी बज्छ घन्टीमा बेल बजिरहन्छ नयाँ कुरा सुनाउनु भयो दाजुले अनि यस्ताहरू मसँग थुप्रै छ एक थरी त्यो छ अर्को चाहिँ मेरो यस्तै मिसिन कस्तो छ भने हजुर त्यो चाहिँ महँगो पर्छ हजुर यस्तो डोडा यता र यता टेक्ने हजुर एक सौ हुन्छ हजुर हजुर अनि बल्छी उसै यहाँ पर हान्ने यहाँ अड्किँदैछ हजुर अनि गियर लगाएर यहाँ तल यसको यसो उमा राख्ने हुन्छ हजुर अनि त्यसमा चाहिँ के हुन्छ नि ब्याट्री चार्ज गरेको हुन्छ सानो हजुर त्यो माछाले तानेर पर्नु साथ चाहिँ त्यो गएर यी भित्तामा तासेर के गरेर एकदम बत्ती पुरा त्यो बजे बजे बलिरहन्छ हजुर अनि दौडेर चाप्प बल्छीसम्म साथ त्यो तागोसम्म साथ त्यो लग आफै खुत्रुका तल हस्छ ए थुप्रो पो रहेछ दाजुको त है दाजु छ नि मसँग अहिले अब खोलिएको छैन अहिले यता सुनिरहेको मात्रै हो पानी भरे बेलुकैसम्म बस्नुहुन्छ दाजुहरू भरे दुई तिन बजीसम्म बस्छु होला म पहिला पस्तो खोलेर पौडी खेल्थेँ सुहास हुन्छ बुढो भए हजुर हजुर त्यहाँ गहिरो गएर छ त्यो त मैले पैसा दिनु पर्छ नजान्नेहरू म त्यो नजान्नेहरू है दाजु दाजु तपाईँको नाम चाहिँ के हो दाजु मेरो पदम बहादुर राई हो ए पदम बहादुर राई ए म यो जम्मै घुम्छु यो हजुर पौडी खेलेर मान्छेहरू सबै छकित पर्छु यहाँबाट तर्छु यहाँ कछुवा पानी परेर यो बाढी आएको बेला यहाँ माथि छ माथि पानीको यहाँ है दाजु कम्ती गएर थिएँ यहाँ हो मैले कछुवाले जम हालेर गएको थिएँ क्या त्यहाँबाट उताबाट घेर लगाएर यो माथि अहिले पनि दाजु यहाँदेखि पौडी खेलेर जानु पऱ्यो भने पारी जानुहुन्छ जान्छु म यहाँ त गएर छ नि खासै ऊ त्यहाँ झार भएको छ नि हजुर हजुर त्यहाँ गएर छ यो खाल्टामा छ ऊ जो उघाएर अलो भएकोमा चाहिँ गएर छ नि त मरिहाल्छ जम्मै खेल्छु त पहिला म यति लामो यहाँबाट पसेको त बासाएसम्म पौडी खेल्नु सक्थेँ त्यस्तै है उमेरै हो दाजु है उमेर नै हो उमेर अहिले हजुर अब पचपन्न वर्षमा पुगिहाल्यो हजुर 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 यति पौडी खेल्थेँ म कसैले सक्दै थिएँ क्या हजुर त त्यो तम्बुरमा पनि खेल्नुहुन्थ्यो होला तम्बरमा वारपार वारिपारी अनि गर्छु त केही सेफ्टी नलगायो होला है दाजु हातमा चप्पल त चेप्ते चप्पल लायो होइन हजुर
पौडी खेल्दै होइन नि त्यहाँ त त्यहाँ त दौडेर जम हानेर चाहिँ उफ्रिने हो यसरी उफ्रिँदै जाने हो सडक ए त्यो चप्पल चाहिँ किन लाउनु दाजु हातमा सपोर्ट हुन्छ नि त च्याप्प घर अनि सपोर्टको लागि सपोर्टको लागि उफ्रिएको उफ्रिएको दौड्नुपर्छ त्यो हजुर त्यसमा चाहिँ यसो ध्यानध्यान ध्यान खेल्यो भने चाहिँ लान्छ निस्किनु त निस्किन्छ टाढो तर बगाउँछ उफ्रिनु पर्यो त्यहाँ चाहिँ त्यो उफ्रिँदै दौड्दाखेरि पनि त्यो सिधा निस्किन्छ भनेको तल निस्किन्छ क्या हो सिधा सकिँदैन सिधा सकिँदैन नि त खोला म अस्ति यो तल चौतारोकोमा दौडेको गाह्रो पर सुहाँ सुहाँ भएर अनि नसक्ने रहेछ भने थाहा नि हो अनि फर्किनु भयो फर्क्यो होइन पास पार त गरेँ ए पारि त सप्तकोशी यहाँ पनि अँ ए सप्तकोशी यहाँ तल चौताराबाट पल्लो हजुर हजुर अनि सुहाँ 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 भयो अब नसक्ने रहेछ अब त भनेर त्यहाँको भाइ हरे फुर्न फुर्ने एकासी पारे एकसी वारे आउँछ हो म पनि गर्थेँ सक्दिनँ अब उमेरले दिएन है दाजु उमेर हो ठिक भन्नु दाजु नत्र कति खेल्ने पानी पौडी त म त माछा सरै घुम्ने मान्छे हो नि त पहिला यसो टाइम पास गरेर आएको ठिक छ त म पार्छु नि फेरि माछा लगायो भने त त्यसरी पार्छु हजुर तान्नु पर्यो त्यसो दाजु यहाँ हिले माछा पनि हुन्छ होला है दाजु यहाँ है यो कुना कुनातिर चाहिँ होला है दाजु यो भित्त भित्तातिर चाहिँ जुट्दै आएको थियो दुईवटा धान लगाएको त्यहाँ हजुर पल्सी हालेर गरेको पार्न सकेन कछुवा पनि खानुहुन्छ दाजु सबै कछुवा खानु भन्नु बिक्री हुन्छ क्या कछुवा ए त्यसको पपटा पपटा होइन कछुवै पाल्नु मिल्छ ए घरमा पाल्नुको लागि कोठातिर छोडिदियो भने हुन्छ त कछुवा मर्दैन त 500 वर्षको आयु भएको जातको त कछुवा है आमामामा कहिले पनि मर्दैन कछुवा घाँस पात जे दिए पनि हुन्छ त्यसले चारो जे पनि खान्छ जे पनि खान्छ साह्रै ज्यादा जान्छ त्यो चाहिँ सिद्रा माछा हो दाजु मसिनो यो सिद्रा आन्न लगाएको म ए अस्ति त निकै पारेको थिएँ आज त है लागेको छ अहिले भर्खर भर्खर छ नि त दाजु बिस्तारै बिस्तारै हुन्छ होला अलिक घाम लगाएपछि बाहिर बाहिर आउँछ होला माछा पनि पानी तातेपछि सिद्रा चाहिँ आउँछ कि बढी अस्ति मैले गरेर पनि पारेको थिएँ यहाँ गरेको माछा दाजुले यसरी यो बल्छी थापेर माछा पार्न थाल्यो चाहिँ कति वर्ष जति भयो दाजु धेरै भयो होला है म खेल्नु थालेँ त सानो बच्चाबाट नै खेल्थेँ बल्छी मिसिन आएर त होइन सादा बल्छी चाहिँ पारिन्थ्यो हिले माछा मारिन्थ्यो त्यतिखेर सानैदेखि सानैदेखि नै मारेर ए उता 80 सालतिर हुँदै कि दाजु जन्मिनु भएको यता हो म त यतै जन्मेको हाम्रो बाउहरू मात्रै हो ए बाउ मात्रै उता जन्मेको ए भनेपछि त सेउती खोलातिर मार्नुहुन्थ्यो होला है दाजु पहिले खोलामा बेसेर मार्थ्यो अहिले केटाकेटी हुँदा है माछा आउँदैन अहिले सेउती खोलामा त्यतिखेर त तन्नै थियो होला है खोला गहिरो थियो उता अहिले तल जाले राखिदिएको छ क्या हजुर जाले गएर माछा आउनु पाएन ए बगर पनि धेरै भयो पर्नु त पर्छ त्यहाँ पनि पर्छ ए त्यहाँ चाहिँ कुन माछा बुदुना मात्र हुन्छ दाजु ए अँ ए अरू अरू खालको चाहिँ त्यहाँ माछा हुँदैन है दाजु पहिला त आउँथ्यो नि त्यो गर्दीहरू आउँथ्यो तलबाट तल चाहिँ कहाँबाट आएको दाजु त्यो खोला त्यो माछा चाहिँ ए त्यो पानी चाहिँ मधेसमा पुग्छ अनि अहिले बर्खामा चाहिँ आउँछ ए उँभो उँभो गएको तिनीहरू तलैबाट तिनीहरू चाहिँ किन उभाएको होला है दाजु बसै सरेको खानलाई उमा लगाएको अरे मामाले जान्छ अरे के ए माछा ए त्यो बेला पार्छ ए खास त अन्डा काट्ने सिजन हुन्छ नि त असार लगाएपछि अन्डा काट्ने उनीहरूको सिजन हुन्छ हजुर हजुर दाजु त्यो बेलामा चाहिँ यो जत्रै माछाले पनि पाहाडको सेसानो खोल्छ खोल्छीमा अन्डा काट्छ ए भदौ अन्तिम भएछ असोजको 15-20 फेरि उँदै झर्छ उँदो फर्किन्छ ए माछाहरू जम्मै उँदो फर्किन्छ ए अन्त यहाँ त यो तम्बरमा त माथि माथि खोलामा त आए जोड जोडको माछा जान्छ नि त त्यहाँ हजुर सहर माछाहरू जान्छ हजुर ए सहर माछा भनेको त ठुल्ठुलो पो हुन्छ त दाजु कोसीको हो नि त त्यो सहर माछा त लामो हुन्छ
أنت تبغى فيديو؟ تيميوري نقوله يا، هو تو ريكورد تاو نقوله. ميموري فلوه يا. 171 انشاء. ما يصير بره هنا. घनाघोर जंगल भित्र हामी आइ पुगेको यहाँ नेरी अब यहाँ देखि घुमेर तल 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 भएर हामी तर्ले निकिन्छु यो जंगल भित्र चाहिँ किरकिरे चरा मात्र करा किरकिरे किरा मात्र करा राखेछ अरु केही पनि छैन हामी चाहिँ जंगल घुमेर यतातिर निक्लिसक्यौँ दर्शक पनि अब यो चौरतिर जंगल पुरा घुमेर यो ठाउँ आइपुग्छ अब चाहिँ एकदम ठुलो चौर ठुलो फाँटमा आइपुगिसक्यौँ यहाँ चाहिँ मजाले घुमेर चाहिँ फाँटमा आइपुग्छौँ ल हेर्नुहोस् यहाँ एउटा पुल पनि रहेछ काठको पुल ठ्याक्क काठको पुल पनि तपाईँहरूलाई तरेर देखाउँछु म ल हेर्नुहोस् पुरा यो यो जङ्गलभित्र घुमेर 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 हामी चाहिँ यता आइपुग्छौँ र हेर्नुहोस् यता मासतिर है गाई भैँसीहरू चर्दैछ है र गाई भैँसी देख्नु यतै
गाई उठी सर्छ यता पारतिर पिकनिक खाने मान्छेहरू पिकनिक खाइरहेछ डुम्ने डुलेको छन् घुम्ने घुमेको छन् यतैतिर करप हन्टिङ पनि गर्छ दर्शकहरू करप हन्टिङ यता चाहिँ पिकनिक खाने ठाउँ छ है पिकनिक खाँदैछ मान्छेहरू यहाँ चाहिँ मजाले घाम लागेर रमाइलो भएको छ गाई वस्तो पनि थुप्रो ल्याउँछ ऊ त्यहाँनिर लप डाँडा पनि लप डाँडा पनि गहिरो ल्याउँछ है क्या हो कुरोले हुन्छ क्या जस्तै छ यहाँ चाहिँ सल्लाहघारी सल्लाहघारी छ पस्न सकिँदैन र दर्शक पनि भएको छ यहाँ कटेजमा बसेको छु यहाँ चाहिँ यो काँसको खरले छाएको कटेज रहेछ है लानुहोस् ऊ त पुवाल पनि रहेछ है मर्मत सहारको खाँचो परेको रहेछ है दर्शक पनि अब हामी एकछिन बिसाउँछौँ र अनि फेरि फर्किन्छौँ ए तल पनि पुल रहेछ त्यहाँ पुल त्यो पुल पनि तर्नु पर्ला जस्तो छ तल पनि पुल रहेछ तल हजुर के बोक्नु भयो त्यहाँ ए ए ए बर्थडे मनाउने आज खोइ त साथीहरू तपाईँको कि साथीको ए ए दाईहरू आउँदै हुन्छ कहाँबाट आउने दाई चाहिँ होइन तपाईँहरू कुन ठाउँबाट आउनु भएको भनेर मतलब मैले चाहिँ ए तल है इटारी बजारबाट धरानबाट आएको हामी मरे एउटा केटो आएको छ केटो तल डुलिँदैछ केटो मेरो नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानल नवीन किराँत एन्ड फ्यामिली तपाईँहरू पनि राई हो कि ए लिम्बू हो कहाँको लिम्बू हो तपाईँहरू पहिले ए तेह्रथुमको है यहाँ शनिबार त जहिले तहिले यतिकै हुँदो रहेछ है म त आज यस्तो छैन होला भनेर छैन भनिरहेको थिएँ यति धेरै पो रहेछ यस्तो पो रहेछ मैले पनि यस्तो त छैन होला बर्खामा कहाँ के होला र भनिरहेको थिएँ त टन्नै पो रहेछ मान्छे लडेर त होइन सर के होला त्यसो भए सर त्यो म के भने नि हुन्छ नि त्यस्तो तपाईँको पुरानो छ मेरो नयाँ